क्लास भइरहेछ मजाले, क्लासहरू रन भइरहेछ होला है मजाले। भइरहेछ सर। नै ओके ल ठिक छ। फर्स्ट सेम चाहिँ अलिकति लेन्दी हुन्छ क्या हामीलाई होइन, अरू सेममा बिस्तारै गएपछि हामी चाहिँ अलिकति के अरे चाँडै मुभ गरे जस्तो हुन्छ, तर फर्स्ट सेम चाहिँ अलिकति लेन्दी नै हुन्छ तिमीहरूको होइन, तिमीहरूको एक्जाम पनि पहिल्यै हुन्छ होइन। ल मर्निङ सर। मर्निङ मर्निङ ओके है ल आज हिजो चाहिँ लास्ट टाइमसम्म चाहिँ हामीले चाहिँ होइन के अरे मेमोरीको चाहिँ हुन्छ नि के अरे सेकेन्डरी मेमोरी चाहिँ होइन रोम पी इपी रोम र इइपी रोमको बारेमा चाहिँ हामीले पढाएको थियो होइन। अब जेनरली सेकेन्डरी मेमोरी भनेको चाहिँ हाम्रो आफ्नो युजरको लागि होइन, प्राइमेरी मेमोरी चाहिँ कम्प्युटरको लागि हो भने सेकेन्डरी मेमोरी भनेको त युजरको लागि हाम्रो लागि हो, ब्याकअपको लागि हो है। त्यही भएर सेकेन्डरी मेमोरी चाहिँ स्टोरेज बढाउनको लागि सो द्याट ब्याकअपको लागि युज हुन्छ फर द युजर, भने कम्प्युटरले चाहिँ प्राइमेरी मेमोरी युज गर्छ ऱ्याम रोम, र अर्को भनेको क्यास मेमोरी होइन, L1 क्यास भन्छ, L2 क्यास भन्छ, L3 क्यास भन्छ। क्यासहरू चाहिँ प्रोसेसरभित्र हो सिपियुभित्र हुन्छ, र प्राइमेरी मेमोरी सिपियु बाहिर हुन्छ, अनि प्राइमेरी मेमोरी पछि सेकेन्डरी मेमोरी पनि बाहिर हुन्छ। सो त्यहाँ सेकेन्डरी मेमोरी चाहिँ हाम्रो एक्सेसको लागि हो, प्राइमेरी मेमोरी सिपियुको एक्सेसको लागि हो, क्यास पनि सिपियुको एक्सेसको लागि हो होइन। क्यास भनेको स्पिड अप बढाउनको लागि होइन, अनि सेकेन्डरी मेमोरी भनेको स्टोरेज बढाउनको लागि, यहाँसम्म हामीले कुरा गरेको थियो है। अब फर्दर अगाडि अब हामी फर्दर के अरे सेकेन्डरी मेमोरीतिर बढौँ होइन। सेकेन्डरी मेमोरीमा चाहिँ फिक्स डिभाइसेस र रिमुभेबल डिभाइसेसहरू होइन, फिक्स डिभाइस चाहिँ हार्ड डिस्क ड्राइभ भन्छ होइन, सिडी ड्राइभहरू चाहिँ फिक्स डिभाइसेसहरू हुन्छ होइन, राख्नेलाई यो के अरे फिक्स भएको छ, अनि अर्को भनेको रिमुभेबल डिभाइस हुन्छ, हामीले निकाल्नहरू मिल्छ है ठिक छ। अब यसमा सुरु गरौँ FSBAT होइन, फिक्स स्टोरेज डिभाइस। ल अब फिक्स स्टोरेज इज एन इन्टरनल मिडिया डिभाइस द्याट इज युज बाई अ कम्प्युटर सिस्टम होइन। अब हार्ड डिस्क ड्राइभ SSD हामीले सुनेको छ होइन, त्यो भनेको सेकेन्डरी डिभाइसको कुराहरू आयो होइन, सेकेन्डरी डिभाइस किन आयो पनि तिमीलाई थाहा छ है। अब यहाँ चाहिँ हामीले हार्ड डिस्क ड्राइभ होइन, हार्ड ड्राइभ भन्ने पनि हुन्छ, जेनरली SSD भन्नु भयो भनिराख्नु पर्दाखेरि SSD भनिराख्दाखेरि के हुन्छ भने अलिकति कम्प्लेक्स जस्तो फिल हुन्छ, सो द्याट सिम्पली हार्ड ड्राइभ होइन। अबबाट चाहिँ म हार्ड ड्राइभ भन्छु SSD है। सिस्टम टु स्टोर डाटा एन्ड युजली दिज आर रिफर टु एज द फिक्स डिस्क ड्राइभ्स अर द हार्ड ड्राइभ। अब यसलाई चाहिँ के हुन्छ भने होइन, यहाँ चाहिँ हामीले हार्ड चाहिँ हार्ड डिस्क ड्राइभ चाहिँ के हुन्छ, अलरेडी कम्प्युटरमा होइन पहिलेदेखि राखेको हुन्छ होइन, सिडीको लागि पनि तिम्रो पहिलेदेखिको उयोले छुट्याइदिएको हुन्छ, ठाउँहरू छुट्याइदिएको हुन्छ होइन। त्यही भएर हार्ड डिस्क ड्राइभ चाहिँ अलरेडी प्रेजेन्ट हुन्छ हाम्रो कम्प्युटर सिस्टममा होइन, फिक्स स्टोरेजको रूपमा। फिक्स स्टोरेज डिभाइसेस आर लिटरली नट फिक्स्ड होइन, भन्नको लागि मात्र नाम मात्र फिक्स हो होइन, तर एक्चुली लिटरली चाहिँ फिक्स हुँदैन होइन। अब्भियसली दिस क्यान बी रिमुभर होइन, जस्तो हाम्रो सिडीको कुराहरू, सिडी हामीलाई फिक्स जस्तो लाग्दैन, सिडी हामीले निकाल्छ राख्छ होइन, त्यो भएर लिटरली फिक्सै हुँदैन होइन, लिटरली फिक्सै भन्न मिल्दैन। अब्भियसली दिस क्यान बी रिमुभ फ्रम द सिस्टम फर रिपेयरिङ वर्क, हामीले हार्ड डिस्क ड्राइभहरू पनि निकाल्न चाहिँ सकिन्छ होइन, मेन्टेनेन्स पर्पोज एन्ड अल्सो फर अपग्रेड ETC होइन, बट इन जेनरल दिस कान्ट बी डन विदाउट अ प्रपर टुल किट टु ओपन अप द कम्प्युटर सिस्टम हो। अब पेन ड्राइभ जसरी इजिली निकाल्न मिल्छ नि होइन, जस्तो सिडीको त्यो त्यो निकाल्नलाई के हुन्छ अलिकति गाह्रो पर्न सक्छ, हाम्रो हार्ड डिस्कहरू अलिकति प्रपर हामीलाई नलेज चाहिन्छ, प्रपर अलिकति हामीलाई के चाहिन्छ इन्स्ट्रक्सनहरू चाहिने भएर अलिकति यसलाई त्यही भएर फिक्स पनि भन्ने रिजन हो, तर एक्चुली फिक्स भनेर चाहिँ प्रपरली फिक्सै होइन होइन, तर त्यसलाई हामीले निकाल्न पनि मिल्छ, SSD हामीले हार्ड ड्राइभ निकाल्न मिल्छ होइन, हामीले सिडीहरू निकाल्न मिल्छ, तर त्यो चाहिँ के हुन्छ, तर सर्टेन इन्स्ट्रक्सनहरू चाहिँ अलिकति के हुन्छ प्रपर वेमा चाहिँ त्यसलाई हामीले टुल किटहरू अप्नाएर चाहिँ त्यसलाई चाहिँ हामीले एक्सट्र्याक्ट चाहिँ गर्नुपर्छ, सो द्याट त्यस्तो त्यस्तो सेन्समा चाहिँ के अरे फिक्स भनेको है, कन्फ्युज नहो। टेक्निकली अलमोस्ट अल अफ द डाटा द्याट इज बिङ प्रोसेस अन अ कम्प्युटर सिस्टम इज स्टोर अन सम टाइप अफ बिल्ड इन फिक्स स्टोरेज डिभाइसेस होइन। जेनरली हाम्रो धेरै कुराहरू चाहिँ केमा स्टोर हुन्छ, हार्ड डिस्क ड्राइभमा हुन्छ, जब कुनै कुरा तिमीलाई चाहिन्छ अनि बल्ल केमा जाने हो तिम्रो ऱ्याममा होइन। सपोज तिमीहरूले एउटा होटलमा गएर त्यो चाउमिन अर्डर गर्यो भने होइन, तिमीलाई चाउमिन अर्डर गर्यो भने त्यो जुन चाहिँ तिनीहरूले कराईमा त्यो चाउमिन बनाउँछ त्यो चाहिँ तिमीहरूको के हो हार्ड ड्राइभ भयो होइन हो। अब तिमीहरूको त्यो चाउमिन चाहिँ तिमीहरू एउटा थालमा राखेर ल्याइदिन्छ होइन, त्यो चाहिँ तिमीहरूको लागि के भयो ऱ्याम भयो, तिमीलाई जे चाहिन्छ त्यो ऱ्याम भयो होइन ठिक छ हो। अब त्यो के अरे के भन्छ अरे त्यो अब त्यो मान्छेले चाहिँ त्यो मान्छेले चाहिँ तिमीलाई त्यो चाउमिन राख्दाखेरि हातले त पक्कै राख्दैन होला, केही डाडुहरू युज गर्छ होला, अरू हातैले युज गरे पनि केही प्रब्लम भएन होइन, डाडु युज गर्छ भने त्यो डाडुले तिमीलाई ऱ्यामलाई दिन्छ नि होइन, ऱ्यामसँग इन्टरेक्सन गर्ने भनेको त्यो डाडुले तिमीले सिधै प्लेट नै घोप्टाएर राख्दैन सकेसम्म, अलिकति अलिकति सफा ठाउँ छ भने
प्लेटले राख्दैन सिधै त्यो केही डाडुहरूले त्यही राख्छ हो, सो द्याट त्यो डाडु भनेको के को रूपमा युज हुन्छ भने चाहिँ क्यासको रूपमा युज हुन्छ, यसरी पनि हामीले रिलेट गर्न सकिन्छ होइन। मेरो त्यो पुरै ठुलो कराई चाहिँ मेरो हार्ड डिस्क ड्राइभ हो, अब मलाई हार्ड डिस्क ड्राइभमा भएको इन्फर्मेसन कहाँ चाहियो, जुन चाहिँ मलाई खानु पऱ्यो चाउमिन खानु पऱ्यो भने मैले चाउमिन सबै चाउमिन त खाँदैन, मलाई आफ्नो पोर्सन चाउमिन चाहिन्छ, त्यो भनेको कहाँ आउँछ, अब ऱ्याममा आउँछ होइन। अब त्यो ऱ्यामबाट आउनुभन्दा पहिला त अब कसरी हुन्छ, त्यो सर्टेन त्यो हार्ड डिस्क ड्राइभबाट के हुनु पऱ्यो, अब त्यो ऱ्याममा आउनु पऱ्यो, त्यो ऱ्यामबाट पनि अब तिमीलाई के गर्न सकिन्छ, कि तिमीले एकैचोटि सबै खानु पऱ्यो कि त्यसबाट पनि अलिअलि गर्दै खानु पऱ्यो भने फेरि त्यहाँ पनि एउटा चम्चा दिएको हुन्छ तिमीलाई होइन, त्यो चम्चालाई पनि हामीले के भन्छ क्यास भन्छ। यसरी चाहिँ स्मल स्मल पोर्सनको मेमोरीलाई चाहिँ हामीले डिस्टिङ्विस गरिरहेको छ क्या, सबभन्दा धेरै स्टोरेज भएको सेकेन्डरी डिभाइसको, त्यसपछि अलिकति स्टोरेज भएको प्राइमरीको, अनि फाइनली अलिकति सबभन्दा लेस स्टोरेज भएको क्यासको हुन्छ है। ओके अब एसडिडीको बारेमा पढौँ। एसडिडी होइन यस्तो यस्तो हुन्छ होइन, हामीले यसलाई ओपन गरेर हेऱ्यो भने चाहिँ हार्ड डिस्क ड्राइभ चाहिँ यस्तो देखिन्छ है। एसडिडी इज मेड अप अफ सिरियस अफ सिरियल डिस्क, अब यसमा डिस्कहरू युज हुन्छ होइन, सर्कुलर डिस्कहरू म्याग्नेटिक डिस्कहरू युज भएको हुन्छ होइन, कल्ड प्ल्याटर्स, यसको नाम चाहिँ प्ल्याटर्स हो, कतिले सुनेको छ होला होइन, प्ल्याटर्स अरेन्ज वान ओभर द अदर अलमोस्ट 1/2 इन्च अपार्ट अराउन्ड अ स्पिन्डल भन्छ, जस्तो यसलाई मैले यहाँ देखायो भने यहाँ छ भने होइन, यस्तो हुन्छ है। एसडिडी कसैले खोलेर हेरेको छ यस्तो देखिन्छ, यो चाहिँ घुम्ने सर्कुलर होइन, घुमेर चाहिँ के गर्छ काम गर्छ है, यस्तो हुन्छ। अब यसको पार्ट्सहरूको बारेमा अहिले पढौँ न, जे यस्तो हुन्छ भनेर फिगर चाहिँ तिमीहरू हेरेर, तिमीले कहिले झुकेर खोलेछ भने यस्तो चाहिँ देखिन्छ है। ल ओके, डिक्स आर मेड अफ नन म्याग्नेटिक मेटेरियल लाइक आल्मुनियम एलोय एन्ड कोटेड विथ 10 to 20 nm अफ न्यानोमिटर अफ म्याग्नेटिक मेटेरियल, यसलाई चाहिँ के गरेको हुन्छ भने नन म्याग्नेटिक मेटेरियलबाट बनेको हुन्छ, जस्तो आल्मुनियम भन्छ होइन, त्यसपछि त्यसलाई चाहिँ को केले कोटेड गरेको हुन्छ, म्याग्नेटिक मेटेरियलले गरेको हुन्छ, सो द्याट म्याग्नेटिक डिस्क भन्छ यसलाई होइन। त्यही भएर म्याग्नेटिक डिस्क किन भनेको, बिकज यो सर्कुलर पनि डिस्क भन्ने बित्तिकै के हुन्छ, घुमेर काम गर्ने हुन्छ होइन, घुमेर काम गर्ने हुन्छ, घुमेर काम गर्ने बित्तिकै होइन, त्यो तिमीहरूले चक्का त्यो सिडी राख्दाखेरि सिडी पनि के हुन्छ घुम्छ, अनि बल्ल त्यसले फङ्सनालिटी पर्फर्म गर्छ नि त होइन, यो घुमिँदै काम गर्ने भएको र यो चाहिँ अलिकति के हुन्छ स्लो हुन्छ क्या होइन, यही कारणले गर्दाखेरि यो सेकेन्डरी डिभाइसेसहरू स्लो हुनुको रिजन पनि यही नै हो होइन, ठिक छ। जेनरली चाहिँ अब आजभोलिको पेन ड्राइभहरू चाहिँ फेरि यस त्यसमा चाहिँ सर्कुलर युज गरेको हुँदैन, त्यसमा चाहिँ यो रोटेसन भन्ने कुरा हुँदैन होइन, सर्कुलर डिस्क घुम्ने रोटेसनको कुराहरू आउँदैन, त्यही भएर पेन ड्राइभ चाहिँ अलिकति फास्टर हुन्छ हार्ड डिस्क भन्दाखेरि होइन। त्यही भएर जहाँनिर चाहिँ हाम्रो यस्तो सर्कुलर मोसनको कुराहरू आउँछ, रोटेसनको कुरा आउँछ, डिस्कहरू घुम्नुपर्ने कुराहरू आउँछ नि होइन, त्यो चाहिँ अलिकति स्लो हुन जान्छ, किनकि डिस्कहरू घुम्दै काम गर्दै जाँदाखेरि अलिकति के हुन्छ गाह्रो हुन्छ, त्यही भएर अलिकति के हुन्छ स्लो हुन्छ है। ल यसलाई अब फर्दर डिस्कस गऱ्यो भने स्ट्यान्डर्ड डायमिटर अफ दिस डिस्क इज 14 इन्चेस, 14 इन्चको हुन्छ स्ट्यान्डर्ड चाहिँ होइन स्ट्यान्डर्ड, एन्ड दे रोटेट विथ स्पिड्स भेरिङ फ्रम 4200 rpm रोटेसन पर मिनट होइन, जति हुन्छ नि आरपिएम, हाम्रो यो आरपिएम हामीले बाइकहरूमा पनि सुनिरहेको हुन्छ होइन, त्यसको स्पिड भ्यारिङ गर्ने क्यापेसिटी होइन, रोटे कति चाहिँ रोटेसन गर्ने क्यापेसिटीलाई चाहिँ हामीले आरपिएममा नाप्छ होइन, रोटेसन पर मिनट, एक मिनटमा चाहिँ त्यसले 4200 चाहिँ के गर्दो रहेछ रोटेसन, 4200 त्यसले के गर्ने रहेछ घुम्ने रहेछ एक मिनटमा होइन, फर पर्सनल कम्प्युटर्स टु 15000। अब यो चाहिँ भयो स्ट्यान्डर्ड डायमिटर भयो, तर पर्सनल कम्प्युटरमा चाहिँ के हुन्छ, जुन चाहिँ सर्भरमा युज गरेको हुन्छ त्यसमा चाहिँ अलिकति धेरै रोटेसन गर्नु पऱ्यो होइन, सर्भरको कम्प्युटर भने त्यो अलिकति के हुनु पऱ्यो राम्रो हुनु पऱ्यो, सो द्याट त्यसमा चाहिँ 15000 पर मिनट चाहिँ घुम्छ आरपिएम होइन, रोटेसन पर मिनट चाहिँ 15000, 15000 एक मिनटमा 15000 चोटि चाहिँ रोटेसन गर्ने भयो है। त्यसै गरी डाटा इज स्टोर्ड बाई म्याग्नेटाइजिङ अर डिम्याग्नेटाइजिङ द म्याग्नेटिक कोटिङ होइन, म्याग्नेटिक डिस्क भनेको रिजन पनि यही हो, म्याग्नेटाइज र डिम्याग्नेटाइज गर्न सकिन्छ। अब म्याग्नेटिक रिडर आर्म इज युज टु रिड डाटा फ्रम एन्ड राइट डाटा टु द डास्क, यसले रिडर राइट गर्ने भनेको यही म्याग्नेटिक र डिम्याग्नेटाइज भएर नै यसले के गर्ने हो काम गर्ने हो है। अ टिपिकल मोडर्न एसडिडी हेज क्यापेसिटी इन टेराबाइट होइन, जेनरली आजभोलिको कम्प्युटरहरू टिभीको हुन्छ होइन, आजभोलि हाम्रो ल्यापटपहरू किन्यो भने चाहिँ होइन 1 TBको हार्ड ड्राइभ भएको होइन, त्यो त्यस्तोहरू चाहिँ जेनरली आजको स्ट्यान्डर्डमा, पहिला पहिला योभन्दा कम हुन्थ्यो होइन, पहिला पहिला GBमा हुन्थ्यो, आजभोलि TBसम्म छ है। अब यसको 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 के अरे हामीले यस्तो पार्टहरू हेऱ्यो भने होइन 1, 2, 3, 4, 5, 6, 7, 8, 9 छ होइन, अब वानको नाम भनेको चाहिँ एक्टुएटर रहेछ ठिक छ, 2 भनेको रिड राइट आर्म स्विङ, 3 भनेको सेन्ट्रल स्पिन्डल, 4 भनेको चाहिँ म्याग्नेटिक प्ल्याटर भन्छ है। यहाँ हेर है पहिला, फेरि यता र उता गर्दाखेरि मलाई अलिकति यो होला होइन, मैले यसलाई नै यता कपी गरेँ यता। ल
यस्तो क्रममा ल ओके ल वान होइन टू भनेको यो यहाँ छ जसले चाहिँ रिड राइट गर्न मद्दत गर्छ ये यो यो चाहिँ घुम्छ होइन यो चाहिँ घुम्छ अनि त्यसपछि योले चाहिँ रिड राइट गर्ने हो क्या सेन्ट्रल स्पिन्डल यो चाहिँ यसलाई चाहिँ घुमाउन मद्दत गर्छ पो भनेको म्याग्नेटिक ब्लाडर भन्छ यो चाहिँ घुम्छ है ल अब फर्स्टमा एक्टुएटर भन्छ होइन वानको एक्टुएटर द्याट मुभ्स द रिड राइट आर्मस्ट्रङ यसले चाहिँ के गर्न मद्दत गर्दो रहेछ भने यो रिड राइट जुन चाहिँ टूको छ नि त्यसलाई चाहिँ के गर्दो रहेछ यसलाई चाहिँ मुभमेन्ट ल्याउनलाई चाहिँ के गर्दो रहेछ हेल्प गर्दो रहेछ हो एक्टुएटरको फर्स्टमा वानको काम चाहिँ के रहेछ रिड राइट आर्म स्विङलाई चाहिँ के गर्ने मुभमेन्ट देखाउने हो द्याट मुभ्स द रिड राइट आर्म इन ओल्डर हार्ड ड्राइभ्स द एक्टुएटर्स वेयर स्टेपर मोटर्स पहिला पहिला चाहिँ मोटरहरू युज गर्थ्यो भने होइन यो मोटरहरूको थ्रुबाट चाहिँ होइन मोटर स्टेप मोटर भनेको त तिमीलाई होइन थाहा छ होला एटलिस्ट त्यो यसमा पनि आउँछ होला होइन मोटर भनेको चाहिँ कस्तो हुन्छ भने अब सिम्पली भन्दाखेरि त्यो मोटर हाम्रो पानी तान्ने मोटरकै इक्जाम्पल गरेर त्यसले के गर्छ सर्टेन कुराहरूलाई रोटेसन गर्ने काम गर्छ सर्टेन कुरालाई स्विङ गर्ने काम गर्छ है त्यो रोड पहिला चाहिँ हार्ड ड्राइभहरूमा चाहिँ मोटरहरू युज गर्थ्यो तर आजभोलिकोमा चाहिँ के गर्छ इन मोस्ट मोडर्न हार्ड ड्राइभ्स भोइस कोइल्सहरू आर युज इन्स्टेड आजभोलि चाहिँ भोइस कोइल्सहरू युज गर्छ होइन कोइल्सहरू युज गरिरहेको देख्छ एज दियर नेम सजेस्ट दिज आर सिम्पल इलेक्ट्रोम्याग्नेट्स होइन इलेक्ट्रोम्याग्नेटिक फिल्ड इलेक्ट्रोम्याग्नेटिक्सको आधारमा चाहिँ यो काम गरिरहेको हुन्छ वर्किङ रेदर लाइक द मुभिङ कोइल्स द्याट मेक साउन्ड इन लाउड स्पिकर ठिक छ एज दियर नेम सजेस्ट दिज आर सिम्पल इलेक्ट्रोम्याग्नेट्स वर्किङ रेदर लाइक द मुभिङ कोइल्स द्याट मेक साउन्ड इन लाउड स्पिकर लाउड स्पिकरमा जुन चाहिँ त्यो मुभमेन्टले गर्दाखेरि जुन चाहिँ त्यो साउन्डहरू निस्किन्छ त्यसको भन्दा यसको फङ्सनालिटी चाहिँ के हुन्छ अलिकति डिफ्रेन्ट हुन्छ भन्छ है दे पोजिसन द रिड राइट आर्म मोर क्विकली प्रिसाइजली एन्ड रिलायबली अब यसले चाहिँ स्विङ त गराउने तर कसरी स्विङ गराउनु पऱ्यो भने एकदम प्रिसाइज वेमा स्विङ गराउनु पऱ्यो क्या होइन एकदम कहिले फास्ट कहिले स्लो गराउनु पनि भएन त्यही भएर एकदम क्विकली पनि हुनु पऱ्यो क्विकली पनि त हुनु पऱ्यो अनि त्यो मिसम्याच पनि हुन भएन अनि रिलायबल पनि हुनु पऱ्यो र अर्को एक्युरेट र प्रिसाइज चाहिँ हुनु पऱ्यो त्यसरी स्विङ गराउनु पऱ्यो स्विङ गराउनु पायो भने जता पायो त्यता स्विङ गराउनु चाहिँ भएन है अनि सच एज टेम्परेचर भेरिएसन सेन्सिटिभ अनि आर रिलायबली देन स्टेपर मोटर्स एन्ड आर लेस सेन्सिटिभ अर टु प्रब्लम सच एज टेम्परेचर अब यसमा चाहिँ किन यो के अरे कोइल्सहरू युज गर्यो भन्दा अलिकति यो चाहिँ के छ के अरे टेम्परेचरले चाहिँ यसलाई हिट धेरै तात्यो पनि के भएन अलिकति फरक परेन होइन त्यही भएर यसलाई चाहिँ पहिला जुन चाहिँ हाम्रो मोटरहरू युज गर्थ्यो त्यो मोटरहरू युज नगरिकन कोइल्सहरू युज गरेको रिजन चाहिँ त्यो भयो है किनकि यो टेम्परेचरसँग लेस सेन्सिटिभ छ त्यहाँ हिट धेरै भए पनि त्यस्तो विधि इफेक्ट चाहिँ पर्दैन है यो एक्टुएटर भयो सेकेन्डमा छ रिड राइट आर्म स्विङ होइन रिड राइट भन्ने बित्तिकै यस मेन फङ्सनालिटी काम चाहिँ रिड राइट नै हो हाम्रो मेमोरीमा होइन त्यही भएर रिड राइट आर्म स्विङ रिड राइट हेड ब्याक एन्ड फोर्थ एक्रोस प्लाटर अब यसले यो तिन चाहिँ यो हाम्रो सरी यो जुन चाहिँ हाम्रो यो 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 डिस्क देखिरहेको छ नि यो गोलो जस्तो देखिरहेको छ यो चाहिँ घुम्छ है अनि यही जस्तो हामीले त्यो एउटा पुरानो पुरानोतिर हेर्थ्यो नि म्युजिक त्यो ट्याक्क लगाएर चक्का घुमाउँथ्यो अनि ट्याक्क लगाएर त्यो राखे राख्थ्यो नि याद छ कसैलाई देखाएछ त्यस्तो देखायो भने पिक्चर हो है त्यो रोयल रोयल फिल्महरूमा देखाउँछन् होइन जेनरली चाहिँ त्यो चक्का घुमेको देखाउँछन् त्यहाँ ट्याक्क लगाएर त्यो अड्काउँछन् त्यही म्युजिक बजेर हो ठ्याक्कै त्यस्तै वेमा चाहिँ यसले काम गर्ने हो क्या होइन यो सर्कुलर डिस्क चाहिँ घुमिरहेको छ होइन यो चाहिँ घुम्छ अनि यो रिड राइडले चाहिँ ठ्याक्क लगाएर त्यसको पोर्सनको डाटा पोर्सनहरू चाहिँ रिड राइड गर्ने काम गर्छ होइन ठिक छ अनि सेन्ट्रल स्पिन्डल अलाउज प्लाटर टु रोटेट होइन प्लाटर टु रोटेट एट हाई स्पिड जुन चाहिँ यो तिम्रो यो छ यो म्याग्नेटिक प्लाटर छ जुन चाहिँ यो फोर्थले देखाइरहेको छ यो चाहिँ घुम्छ यसलाई घुमाउने कसले हो यो थ्रीले हो होइन थ्री घुमेपछि यो फोर आफै पनि घुमि नै हाल्छ होइन त्यही भएर सेन्ट्रल स्पिन्डल अलाउज प्लाटर टु रोटेट एट हाई स्पिड थ्रीले चाहिँ तिमीलाई के गर्ने रहेछ यो फोरलाई घुमाउनलाई चाहिँ के गर्ने रहेछ स्पिडली घुमाउनलाई चाहिँ के गर्ने रहेछ हेल्प गर्ने रहेछ त्यही घुमेपछि यो जुन चाहिँ यो रिड राइट आर्म स्विङ छ टूको त्यो त्यससँग के अरे यहाँ जोडिएको हुन्छ होइन टच भएको हुन्छ अनि त्यसैले गर्दाखेरि रिड राइट क्यान ह्यापन है ओके अनि फोर्थमा भनेको म्याग्नेटिक प्ल्याटर स्टोर इन्फर्मेसन इन बाइनरी फर्म हो सबभन्दा धेरै मेन इम्पोर्टेन्ट भनेको हाम्रो यही प्ल्याटर हो है हाम्रो हार्ड डिस्क ड्राइभको सबभन्दा मेन इम्पोर्टेन्ट के भन्छ ब्लक भनेको यो फोरमा हो अब म्याग्नेटिक प्ल्याटर भनेको यो अब आजभोलि चाहिँ होइन हाम्रो जस्तो सर्कुलर डिस्कहरू त्यो के अरे सिडी हुन्थ्यो नि सिडीहरू यो हार्ड डिस्क ड्राइभहरू चाहिँ
किन आज भोलि त्यस्तो राम्रो मानिँदैन भने, बिकज यसको मेन डिसएडभान्टेज भनेको चाहिँ के छ भने, यसमा अलिकति स्क्र्याच लायो भने हाम्रो डाटाहरू लस हुन्छ होइन। सिडी तिमीहरूले धेरै आजभोलि सिडीको जमानै गइसक्यो भनौँ न होइन, जेन पनि तिमीहरूको कि पेन ड्राइभबाट सार्छ कि ड्राइभमा राखेर सेयर गर्छ। आजभोलिको आजभोलि हामीले क्लाउड कम्प्युटिङ युज गर्छ होइन, क्लाउडको स्टोरेजहरू युज गर्छ। तर पहिला पहिला यो थियो होइन, आजभोलि यो हार्ड ड्राइभलाई त्यही भएर सोलिड एसएसडीले रिप्लेस गर्नेको रिजन पनि यो हुनसक्छ होइन। तर एसडिडी पनि चाहिन्छ चाहिन्छ होइन। तर यसमा चाहिँ के डिसएडभान्टेज छ भने, यसमा तिम्रो यो जुन चाहिँ यो फोन नम्बरको तिमीहरूले प्लाटर देखिरहेछन् होइन, यसमा चाहिँ अलिकति स्क्र्याच लायो भने चाहिँ हाम्रो डाटाहरू लस हुने चान्स धेरै छ। त्यही भएर डाटा लसको प्रब्लम चाहिँ हार्ड डिस्क ड्राइभमा सधैँ भइरहन्छ है। त्यही भएर स्क्र्याच अलिकति लाग्ने बित्तिकै यो सर्कुलर जुनसुकै कुरामा होस्, यस्तो डिस्कहरूमा त जेनरली हाम्रो डाटा लस हुने रिजन भनेकै अलिकति त्यसमा केयर रह्यो भने, अलिकति स्क्र्याच लायो भने चाहिँ हाम्रो डाटा लस हुने चान्स चाहिँ बढी हुन्छ है। अब यो हाम्रो मैले पहिले पनि भनिरहेको छ, जहिले पनि हाम्रो मेमोरीमा स्टोर हुने भनेको बाइनरी फर्ममा हो। त्यही भएर जे पनि इन्फर्मेसन स्टोर हुन्छ त्यो सधैँ प्लाटरमा स्टोर हुने रहेछ। कस्तो फर्ममा? बाइनरी फर्ममा है। अब फाइभ नम्बरमा, फाइभ नम्बरमा यो जुन चाहिँ देखिरहेको छ यो चाहिँ के हो? प्लग कनेक्सन हो होइन, प्लग कनेक्सन। ठिक छ, प्लग त दिनु पऱ्यो नि त होइन, त्यसमा त्यसमा एक्सन त पर्फर्म गर्नु पऱ्यो होइन। प्लग कनेक्सन लाइक हार्ड ड्राइभ टु सर्किट बोर्ड इन पर्सनल कम्प्युटर। यो चाहिँ कहाँ गएर कनेक्ट हुन्छ? बल्ल फाइभको चाहिँ पर्सनल कम्प्युटरसँग सर्किटमा गएर के हुनुभयो? कनेक्ट हुनुभयो, फाइभले देखाउँछ। ठिक छ, अनि सिक्समा, सिक्स भनेको यहाँ अलिकति देखियो नि, यहाँ तल परेछ पखै। ल यसलाई मैले यता कपी गरेँ त्यसो भए। ल ओके, सिक्समा यो देखिरहेछ हो, यो चाहिँ रिड्राइड आर्म हो होइन, हो रिड्राइड आर्म हो। यस यहीसँग फेरि यो सिक्स पनि जोडिएको छ क्या होइन। ठिक छ, यो चाहिँ हात हो भने यो चाहिँ औँला जस्तो बिहेभ गरेछ भनौँ न होइन। टु चाहिँ हाम्रो हात हो होइन, हाम्रो आर्म हो भने यो चाहिँ के हो? यो चाहिँ त्यसको फिङ्गरहरू हो। ठिक छ, यो चाहिँ फिङ्गर। ठ्याक्कै सिक्सले चाहिँ के गर्छ एक्चुली? काम चाहिँ कसले गर्ने रहेछ? सिक्सले गर्ने रहेछ। रिड्राइड चाहिँ कसले गर्ने रहेछ? एक्चुली सिक्सले गर्ने रहेछ। सिक्सलाई होल्ड गर्ने काम चाहिँ होइन कसले गर्ने रहेछ? टूले गर्ने रहेछ। सो द्याट रिड्राइड हेड इज अ टाइनी म्याग्नेट अन द इन्ड अफ द रिड राइट आर्म। ठिक छ, यो म्याग्नेटिक डिस्क हो, त्यही भएर म्याग्नेटाइज डिम्याग्नेटाइज हुँदै काम गर्ने भएर सिक्सले चाहिँ एक्चुली रिड राइट पर्फर्म गर्ने हो है। अर्को भनेको सेभेन, यो सेभेन जसमा चाहिँ सबै बसेको छ, सेभेनमा होइन सबै कुरा अडेको छ, द्याट इज सर्किट बोर्ड होइन। मेन सबै काम भनेको सर्किट बोर्डमै बसेको छ, सो द्याट यसको लागि घर भने जस्तै भयो सेभेन चाहिँ होइन। सर्किट बोर्ड अन अन्डर साइड कन्ट्रोल्स द फ्लो अफ डाटा टु एन्ड द फ्रम द फ्रम टु एन्ड फ्रम द प्लाटर। सर्किट बोर्डमा चाहिँ के गर्ने रहेछ? तिम्रो भित्र जानुपर्ने र बाहिर आउनुपर्ने कनेक्सनहरूलाई चाहिँ के गरेछ? फ्लोलाई चाहिँ के गरेछ? यसले कन्ट्रोल गरिरहेछ। अनि अर्को भनेको एट, फ्लेक्सिबल कनेक्टर क्यारिज डाटा फ्रम सर्किट बोर्ड टु रिड राइट हेड एन्ड प्लाटर। यस्तो हामीले यो यो यस्तो तारहरू कम्प्युटर खोल्यो भने धेरै देख्छौँ होइन। एसएमपिएस भन्छ होइन, हामीले एसएमपिएस भनेर सुनेछ तिमीहरूले? छैन है। ओके, यस्तो त तिमीहरूले कम्प्युटर खोल्यो भने यस्तो यो धेरै देख्छ। एसएमपिएस भनेको स्विच मोड भन्छ होइन, स्विच मोड पावर सप्लाई, जहाँ चाहिँ तिम्रो त्यो कन्ट्रोल युनिटहरूले चाहिँ, किनकि सबै ठाउँमा पावर सप्लाई त पुग्नु पऱ्यो नि त होइन। त्यही भएर यो चाहिँ काइन्ड अफ फ्लेक्सिकल कनेक्टर हो, जसले चाहिँ के क्यारी गर्छ भने सर्किट बोर्ड जुन चाहिँ हाम्रो यो सेभेनले क्यारी गरेको छ, सेभेनको सर्किट बोर्डको क्यारिज डाटा फ्रम सर्किट बोर्ड टु रिड राइट हेड होइन। रिड राइट हेड र प्लाटरमा चाहिँ के जानु पऱ्यो? हाम्रो डाटाहरू के हुनु पऱ्यो? क्यारिजहरू, डाटाहरू के हुनु पऱ्यो? ट्रान्सफर हुनु पऱ्यो होइन। त्यही भएर यसले चाहिँ के गर्ने रहेछ भने क्यारिज डाटा फ्रम सर्किट बोर्ड टु रिड राइट हेड एन्ड प्लाटर। सर्किट बोर्डबाट रिड राइट हेड अर रिड राइट हेडबाट प्लाटरहरूमा चाहिँ के हुन्छ? डाटाहरू ट्रान्सफर हुन्छ। त्यही भएर मेन हाम्रो डाटाहरू चाहिँ फोरमा प्रेजेन्ट हुन्छ, द्याट इज प्लाटरमा प्रेजेन्ट हुन्छ होइन, म्याग्नेटिक प्लाटरमा प्रेजेन्ट हुन्छ। त्यसलाई रिड राइट राइट हेड गर्ने चाहिँ कसले हो? सिक्सले हो होइन। सिक्स भनेको रिड राइट हेड, सिक्सलाई होल्ड गर्ने काम चाहिँ कसले गरेको हुन्छ? टूले। टू भनेको रिड राइट आर्म भयो होइन, त्यसलाई स्विङ गर्ने काम चाहिँ कसले गरेको हुन्छ? वानले होइन, त्यो भनेको एक्चुएटर भयो होइन। त्यसपछि अब यो सबै हुनुभन्दा त पहिला के चाहिन्छ? एउटा कनेक्सन चाहिन्छ। कनेक्सन कसले दिन्छ हामीलाई? फाइभले होइन, प्लग कनेक्सन। अनि यो चाहिँ सबै केमा बसेको हुन्छ? द्याट इज सर्किट बोर्ड। त्यो चाहिँ केले दिन्छ हामीलाई? सेभेनले
होइन। अनि अर्को भनेको एट, यो चाहिँ के हुनु पऱ्यो, यसले चाहिँ के हुनु पऱ्यो, डाटाहरू क्यारी गर्नु पऱ्यो होइन, हाम्रो म्याग्नेट प्लाटरमा हुन्छ कि होइन, हाम्रो राइट जी राइट हेडमा हुन्छ कि होइन, अर्को सर्किट बोर्डमा चाहिँ के हुनु पऱ्यो, डाटा क्यारी गर्नलाई चाहिँ हामीले के चाहिन्छ, एट, द्याट इज फ्लेक्जिबल फ्लेक्जिबल कनेक्टर होइन, तार जस्तो होइन। अनि अर्को लास्टमा नाइन भन्छ, स्मल स्पिन्डल अलाउज रिड राइट आर्म टु स्विङ स्विङ स्मल स्पिन्डल अलाउज रिड राइट आर्म टु स्विङ एक्रोस प्लाटर भन्छ हो। अब यसले चाहिँ के गरिरहेको छ भने, यसले पनि तिमीलाई त्यो त्यो जुन चाहिँ तिम्रो यो यो रिड राइट आर्म छ यसलाई स्विङ गर्न हेल्प गर्छ, स्मल स्पिन्डल भन्छ होइन, यसले पनि यसलाई तिम्रो यो रिड राइट टूलाई चाहिँ के गर्छ, यसलाई चाहिँ मुभमेन्ट गर्नलाई चाहिँ अलिकति हेल्प चाहिँ गर्ने रहेछ। सो दिस इज हाम्रो यो नौवटा पार्ट छ, यो चाहिँ हाम्रो हार्ड डिस्क ड्राइभ। हामीले कम्प्युटर कहिले झुकेर खोलेर हेरेछ भने चाहिँ हामीले हार्ड डिस्क ड्राइभ यस्तो देख्छ, जहाँ चाहिँ कनेक्टरहरू हुन्छ, एक्टुएटर हुने रहेछ, म्याग्नेटिक प्लाटर हुने रहेछ होइन, त्यसपछि त्यो के अरे सर्किट बोर्ड हुने रहेछ, अनि फ्लेक्सिबल कनेक्टर हुने रहेछ, स्मल स्पिन्डल हुने रहेछ, रिड राइट आर्म हुने रहेछ होइन, यो डिफ्रेन्ट काइन्डको यो के अरे के अरे पार्ट्सहरू चाहिँ हाम्रो हार्ड डिस्क ड्राइभमा हुने रहेछ हो। अब हार्ड डिस्क ड्राइभमा चाहिँ मैले भनिहालेँ होइन, सेकेन्डरी डिभाइसेसहरू जेनरली हाम्रो स्टोरेज बढाउनुको लागि आउने हो होइन, स्टोरेज बढाउनुको लागि आउने हो। त्यही भएर अब स्टोरेज बढाउनु त आयो, ठिक छ, यसको स्पिड चाहिँ के हुने भयो, एट द सेम टाइम कम हुन्छ, किन भन्छौ भने बिकज सर्कुलरमा घुम्ने भयो र डिस्कले गर्दाखेरि होइन, रोटेसन घुम गर्नलाई के लाग्छ, अलिकति टाइम लाग्छ रोटेसन गर्न, तिमीलाई रोटेसन हुँदै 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 तिमीलाई काम गराउनु पऱ्यो क्या, त्यही भएर अलिकति के भयो, स्पिड चाहिँ यसको कम भयो होइन, साइज चाहिँ फेरि यसको के हुन्छ, अलिकति ठुलो हुन्छ होइन, साइज चाहिँ यसको के भयो, ठुलो भयो होइन। त्यसपछि यसमा चाहिँ के चाहिँ हुन्छ भने हिटिङ इस्युजहरू पनि हुनसक्छ होइन, अलिकति तात्यो भने चाहिँ यसले अलिकति यसलाई इफेक्ट हुने पनि हुनसक्छ होइन, पुरै पुरै यो तिम्रो हार्ड डिस्क ड्राइभकै कुरा गर्दाखेरि कम्पेरिङ टु सोलिड स्टेटको होइन। त्यसपछि स्पेस चाहिँ के हुन्छ, यसमा अलिकति धेरै हुनसक्छ, स्पेस चाहिँ यसमा त्यो 1 TB भनेपछि धेरै नै हो स्पेस होइन। त्यही भएर यसमा चाहिँ मेन डिसएडभान्टेज भनेको चाहिँ किन यो राम्रो मानिँदैन भन्दा, आजभोलि SSD को कन्सेप्ट चाहिँ किन आएको भन्दा, यो चाहिँ डाटा लस हुने चान्स चाहिँ बढी छ, ड्यु टु अलिकति स्क्र्याच भयो भने चाहिँ यसमा डाटा लस हुने चान्स चाहिँ के छ, अलिकति म्याक्सिमम छ। त्यही भएर यसको कम्पेरिजनमा अब नयाँ आएको भनेको के हो, SSD होइन, सोलिड स्टेट ड्राइभ्स है, आजभोलिको ल्यापटपहरूमा तिमीले यो SSD भेट्छौ है। अब यो चाहिँ जेनरली एकदम महँगो हुन्छ होइन, अलिकति हार्ड डिस्क ड्राइभ भन्दा अलिकति हाम्रो SSD चाहिँ के हुन्छ, अलिकति प्राइस यसको प्राइसको हिसाब गर्ने हुन्छ, अलिकति यसको प्राइस रेन्ज चाहिँ अलिकति के हुन्छ, हाई हुन्छ होइन। एट द सेम टाइम यो फेरि के हुन्छ भने, एट द सेम टाइम यो चाहिँ के हुन्छ भने अलिकति स्पिड पनि हुन्छ, लास्ट स्पिड पनि हुन्छ फेरि हो। अनि सेम टाइम फेरि साइज पनि के हुन्छ, मैले ठ्याक्कै कम्पेरिजन गरिरहेको छु कि हार्ड डिस्क ड्राइभ र यसको कम्पेरिजन गरिरहेको छु भने, हार्ड डिस्क ड्राइभ भन्दा यो के छ, स्पिड अप छ, हार्ड डिस्क चाहिँ अलिकति के थियो, त्यसको साइज चाहिँ के थियो, ठुलो थियो, यसको साइज चाहिँ के छ, सानो छ होइन। त्यसमा चाहिँ अब के हुन्छ भने हिटिङले गर्दाखेरि के हुन्छ, अलिकति प्रब्लम ल्याउँछ भने SSD चाहिँ के छ, अलिकति हिट बियर गर्न सक्ने छ हो। अनि स्पिडको कुरा गर्ने भने चाहिँ सोलिड स्टेट चाहिँ भेरी मच फास्टर छ, कस्टको कुरा गर्ने भने चाहिँ यो चाहिँ अलिकति के छ, इफेक्टिभ कस्ट एकदम धेरै लाग्छ यसलाई चाहिँ है। अनि अर्को मेन इम्पोर्टेन्ट भनेको डाटा लस चाहिँ सितिमिति हुँदैन होइन, किनकि तिम्रो यसरी बनाएको हुन्छ कि त्यो सर्कुलर डिस्कमा त कोरिने हुन त, त्यसमा पनि अलिकति डाटा लस हुने, त्यो एकदम के भन्छ मिनिमम चान्स हुन्छ त्यो कोरिने पनि होइन, तर त्यो कोऱ्यो भने डाटा यो गर्न मिल्दैन हामीले। तर यसमा चाहिँ के हुन्छ भने हामीलाई के अरे त्यो टुट्ने फुट्ने डर चाहिँ के हुन्छ, कम हुन्छ। यसमा चाहिँ अब डिस्कको कुरा नगरिने भएको भए चाहिँ यो चाहिँ के भयो, फास्ट भयो होइन। त्यसमा चाहिँ एभ्री टाइम रोटेसनको आधारमा काम गर्ने भयो, त्यही भएर अलिकति स्लो भयो भने, यसमा रोटेसन भन्ने कुरै हुँदैन, सर्कुलर डिस्क म्याग्नेटिक डिस्क भन्ने कुरै हुँदैन, त्यही भएर यो चाहिँ के भयो, अलिकति स्पिड अप भयो है। यो चाहिँ नन भोलाटाइल भयो होइन, नन भोलाटाइल भन्ने बित्तिकै के भयो, इलेक्ट्रिसिटी गन भयो भने यो के भयो, मतलब भएन। तर उताको हार्ड डिस्क चाहिँ फेरि के थियो, भोलाटाइल चाहिँ है, हार्ड डिस्क ड्राइभ चाहिँ के छ, हाम्रो भोलाटाइल इन नेचर हो फेरि, यो चाहिँ हाम्रो नन भोलाटाइल मेमोरी द्याट सिम्पली स्टोर अ पोजिटिभ चार्ज or no charge in a tiny capacitor. As a result, SSDs are much faster than as hard disk drive as there are no moving parts. Haina teta chai rotation garnu parthyo bhane yesma rotation garne khale kehi part e hudaina, and therefore no time to move the read write arm move gardai kaam garne bhako bhare chai tesma chai alikati time lagthyo, so that yesma testo functionality chaina, yesma ta 1 second ma huncha ni tyo huncha ni read ra write garne bhayechi actually 0 ra 1 ko logic ma jhappai kaam bhayacha, त्यही भएर यो चाहिँ अलिकति फास्ट भयो। एडिसनली नो मुभिङ पार्ट्स इन्क्रिज रिलायबिलिटी इन्मेन्सनली होइन, मुभिङ पार्ट्सले गर्दाखेरि यसको चाहिँ के हुन्छ, रिलायबल पनि के छ यो अलिकति मोर छ, डाटा लस पनि के भयो, कम भयो, सो द्याट हार्ड डिस्क ड्राइभ इज भेरी मच के भन्छ, सरी SSD चाहिँ के छ, अलिकति हार्ड डिस्क ड्राइभ भन्दा चाहिँ के छ, मच मोर एफिसियन्ट छ टु युज। तर अब हामीलाई के लाग्छ भने,
हाम्रो कम्प्युटरमा फेरि कुन हुनुपर्छ जस्तो लाग्छ भने, अब हाम्रो कम्प्युटरमा चाहिँ के हुनुपर्छ, बोथ नै हुनुपर्छ होइन, किनभने हाम्रो एज अ ह्युमनको पर्सेप्सनले यो यो एसएसडी किन्नलाई अलिकति के लाग्छ, कस्टली कस्टली हुनसक्छ होइन, त्यही भएर यो फास्ट छ तर हामीलाई कुनै कुनै कुराहरू के हुन्छ भने हामीलाई धेरै फास्ट कुरो चल्नुपर्छ भन्ने छैन होइन, हामीलाई फास्ट फास्ट काम गर्ने भनेको गर्नुपर्ने भनेको ओएसले हो होइन, अपरेटिङ सिस्टमले गरेको गर्नुपर्छ, अरे कुनै कुनै गेम खेल्दाखेरि हामीलाई के हुनुपर्छ, अलिकति फास्ट हुनुपर्छ होइन, ठिक छ, अनि कुनै कुनै सफ्टवेयर एप्लिकेसनहरू चलाउँदाखेरि हामीलाई के हुन्छ, अलिकति फास्ट हुनुपर्छ हो, अब हामीलाई अब हामीलाई चाहिँ हुन्छ नि म्युजिक सुन्दाखेरि पनि अलिकति फास्ट हुन सक्ने भए ठिकै छ, भिडियोहरू ल ठिकै छ, त्यस्तो फास्ट नभए पनि हुन त हुन्छ, त्यही भएर हाम्रो कम्प्युटरमा चाहिँ होइन यो हार्ड डिस्क ड्राइभ पनि भएको ठिक हो होइन, यो एसएसडी भएको पनि ठिक हो होइन, त्यही भएर जुन जुन कुरालाई चाहिँ हामीलाई अलिकति फास्ट अपरेसन गर्नुपर्छ त्यसलाई एसएसडीमा राखिदिने होइन, जस्तो ओएसलाई होइन, अनि अर्को भनेको यो जुन चाहिँ एप्लिकेसनहरू इन्स्टल गर्छ त्यसलाई सबैलाई एसएसडीमा मुभ गरिदिने होइन, तर जुन जुन कुराहरू चाहिँ अलिकति के हुन्छ तिमीलाई स्लो भए पनि ठिकै छ होइन, मलाई चाहिँ एप खोल्नलाई अलिकति टाइम लाग्यो भने केही पनि प्रब्लम छैन, कुनै भिडियो ओपन गर्नु पर्यो भने टाइम लाग्ने केही पनि प्रब्लम छैन भने त्यसलाई चाहिँ हामीले हार्ड डिस्क ड्राइभमा राखिदिएको हुन्छ, त्यही भएर एस के अरे हाम्रो हार्ड डिस्क ड्राइभ चाहिँ हाम्रो साइकल जस्तो बिहेभ गर्छ भने होइन, हाम्रो हार्ड डिस्क ड्राइभ चाहिँ साइकल जस्तो बिहेभ गर्छ भने हाम्रो यता एसएसडी चाहिँ मोटरसाइकल जस्तो बिहेभ गर्छ क्या, साइकल के हुन्छ अलिकति के अरे अलिकति स्पिड त्यसको कम हुन्छ, त्यसलाई पनि किन्न पनि सस्तो हुन्छ भने हाम्रो मोटरसाइकल चाहिँ के हुन्छ अलिकति फास्ट हुन्छ, त्यसलाई किन्न पनि अलिकति के हुन्छ टाइम लाग्छ होइन, त्यही हो यसलाई कम्पेरिजन गऱ्यो भने चाहिँ है। अब यसको ठ्याक्कै लगाएर बेनिफिट हेऱ्यो भने होइन, बेटर डाटा ट्रान्सफर रेट, ट्रान्सफर रेट बेटर हुनु भनेको रिजनै किन हो, यसमा सर्कुलर मोसन भन्ने हुँदै हुँदैन होइन, एरिया डेन्सिटी स्टोरेज पनि यसको के हुन्छ राम्रै हुन्छ, एरिया पनि यसको राम्रै हुन्छ होइन, त्यसपछि लेस एक्सेस एन्ड ल्याटेन्सी टाइम होइन, एक्सेस गर्ने टाइम र ल्याटेन्सी टाइम होइन, हाम्रो कुनै पनि कामलाई चाहिँ डाटा ट्रान्सफर गर्नलाई चाहिँ होइन ल्याग भएको छ कि छैन भन्ने कुराको टाइम चाहिँ के हुन्छ यसको राम्रो छ होइन, ल्यागहरू हुँदैन जेनरली त्यसमा, जस्तो त्यसमा एभ्री टाइम रोटेट गर्नुपर्ने भएको त्यसमा छैन होइन, पावर कन्ज्युम्सन मैले अघि पनि भनिहालेँ होइन, उताको चाहिँ अलिकति कम छ पावर कन्ज्युम्सन भने यसको चाहिँ कम अलिकति के छ राम्रो छ पावर कन्ज्युम्सन, धेरै हिटिङ टेम्परेचरसम्म यसले बियर गर्न सक्छ, अनि अर्को भनेको रिलायबल छ है, रिलायबल भन्ने बित्तिकै डाटा ट्रान्सफरको सरी डाटा लसको कुराहरू आउँछ, डाटा लस भयो भने रिलायबल भएन, डाटा लस भएन भने चाहिँ के भयो रिलायबल मान्न सकिन्छ, सो द्याट इट इज मोर रिलायबल देन द्याट अफ एसडिटी है। ओके, अब टेक्निकल डिफ्रेन्सेस भनेको राखेको छ होइन, फर दोज हु आर लुकिङ फर मोर टेक्निकल डिफरेन्स बिट्विन द टु काइन्ड्स अफ ड्राइभ हियर इज वाट यु निड टु नो होइन, मैले चाहिँ अघि नै क्यारेक्टरिस्टिक मात्र भने, अब टेक्निकल साइजको आधारमा हुनसक्छ, सर्टेन कुराको आधारमा चाहिँ तिनीहरूको डिफ्रेन्सेस हेऱ्यौँ होइन, एनएसएसडी हेज अ 200 to 500 MB/s रिड स्पिड हो, 200 to 500 त्यसको के रहेछ के अरे मुभिङ होइन, त्यसको डाटा ट्रान्सफर गर्ने क्यापेसिटी रहेछ, रिड राइट रिड स्पिड रहेछ हो, तर जम्मा हार्ड डिस्क ड्राइभको कति रहेछ 50 to 100 MB रहेछ पर सेकेन्डमा, भनेपछि हेर त ठ्याक्कै 100 to 100 MB र उताको 500 भए पनि ठ्याक्कै 5 गुणा जस्तो बढी देखिन्छ होइन उता एसएसडी है। अ हार्ड ड्राइभ एक्सेस टाइम इज एस्टिमेटेड टु बी एट 10 ms वाइल एट एसएसडी इट्स 0.1 ms, हेर त ठ्याक्कै 0.1 × कति टाइम ठ्याक्कै 0.1 × 100 गुणा गऱ्यो भने ठ्याक्कै 10 आउने हो होइन, ठिक छ, त्यही भएर यहाँ चाहिँ 100 गुणा जस्तो के छ स्पिड चाहिँ के छ एक्सेस टाइम चाहिँ के छ फास्ट छ है। अनि अर्को एनएसएसडी ओन्ली कन्ज्युम 2-3 watts अफ पावर वाइल हार्ड ड्राइभ कन्ज्युम्स एराउन्ड 6 watts, भनेपछि पावर कन्ज्युम्सन के रहेछ एसडिडीको के रहेछ बढी रहेछ, त्यसले चाहिँ धेरै पावर खाने रहेछ, यसले चाहिँ के रहेछ लेस पावर खाने रहेछ, अ हार्ड ड्राइभ वेट्स अराउन्ड 500 grams वाइल एसएसडी ओन्ली वेट्स 50 grams। अब यसको क्या के अरे साइजको पनि भनिहालेँ, साइज चाहिँ एसडिडी अलिकति के हुन्छ हेभी हुन्छ, यो चाहिँ के हुन्छ अलिकति लाइटर हुन्छ, सो द्याट यो चाहिँ टेक्निकल डिफ्रेन्सेस भयो होइन, तिनीहरूको डाइमेन्सनकै आधारमा गरेको छ, अघि चाहिँ सिम्पली क्यारेक्टरिस्टिकको आधारमा गरे पनि यो चाहिँ डाइमेन्सनकै आधारमा गरेको छ है, बुझिन्छ यहाँ छौँ बुझिन्छ सर बुझिन्छ है, ओके ल ठिक छ बुझिन्छ ओके। अब सिडी ड्राइभ होइन, यो चाहिँ हामीले धेरै देखिरहेको कुरा होइन, कम्प्याक्ट डिस्क होइन, यो यो पनि हाम्रो सर्कुलर मोसनमै काम गर्ने होइन, घुमेर डिस्क भन्ने बित्तिकै सबै घुमेरै काम गर्ने भयो होइन, सिडिज आर सर्कुलर डिस्क द्याट युजेस अप्टिकल रेज होइन, अप्टिकल रेज हुन्छ नि होइन, ठ्याक्क लगाएर त्यो हामीले यस्तो सिडी हेऱ्यो भने आफ्नो अनुहार टक्क लगाएर मजाले चम्केको देखिन्छ होइन, त्यहाँ के भइरहेछ भने अप्टिकल रेजहरू युज भइरहेछ
होइन त्यहाँ चाहिँ हाम्रो सिडी खोलेर हेऱ्यो भने त्यहाँ हाम्रो एकदम ऐना भन्दा पनि खतरा त्यो के अरे एकदम के अरे त्यहाँ के भन्छ के अरे इन्द्रेणी जस्तो कहिले कहिले देखिरहेको हुन्छ होइन। त्यही भएर त्यहाँ चाहिँ अप्टिकल रेजहरूको आधारमा चाहिँ होइन त्यो कुराहरू ठोक्किने के अरे रिफ्लेक्टेड हुने अनि त्यो कुराहरू रिफ्र्याक्टेड हुने रिफ्लेक्टेड हुने होइन त्यो कुराको आधारमा चाहिँ त्यो काम गरेर हुन्छ होइन। त्यसमा चाहिँ त्यही अप्टिकल रेज नै त्यसको मेन यो फङ्सनालिटी होइन। त्यसमा काम हुने भनेकै अप्टिकल रेजले गर्दाखेरि हो है। युजली लेजर पनि हुन्छ टु रिड एन्ड राइट डाटा। यता चाहिँ हार्ड डिस्क ड्राइभमा चाहिँ के हुन्थ्यो रिड र राइट आर्म हुन्थ्यो प्लाटरलाई घुमाउँदै गर्थ्यो भने सिडीमा त के हुँदो रहेछ अप्टिकल रेजहरू चाहिँ होइन रिफ्लेक्टेड रिफ्लेक्टेड भएर चाहिँ के हुँदो रहेछ काम गर्दो रहेछ होइन। लेजर भने पनि हुन्छ होइन। यसमा चाहिँ रिड र राइट गर्नलाई चाहिँ हामीसँग के रहेछ अप्टिकल रेज अर समटाइम्स लेजर है। दे आर भेरी चिप एज यु क्यान गेट 700 MB अफ स्टोरेज स्पेस फर लेस देन अ डलर होइन। तिमीलाई आजभोलि सिडी किन्नु पऱ्यो भने तिमीलाई इनफ्याक्ट तिमीलाई ल यही यही मलाई विन्डोज 7 विन्डोज 10 इन्स्टल गर्नु पऱ्यो भने पनि तिमीलाई चाहिँ हुन्छ नि होइन 2 GB भयो भने तिमीलाई धेरै पर्दैन। तिमीलाई धेरै पऱ्यो 150 रुपियाँ जति पर्ला होइन, धेरै पऱ्यो 120 रुपियाँ पर्ला। सो द्याट भेरी मच चिप हुन्छ। तर यसको साइज चाहिँ के हुन्छ अलिकति फिक्स नै जस्तो हुन्छ होइन 200 MB जस्तो पनि हुन्छ होइन। 200 लिएर 2 GBसम्मदेखि लिएर 700 MBसम्मदेखि लिएर होइन, त्यो डिपेन्ड अपन साइज होइन। त्यही भएर यो चाहिँ के हुन्छ भन्दाखेरि अप्टिकल रेजमा काम गर्ने भयो होइन। अनि अर्को भनेको चाहिँ यस यो एकदम धेरै चिपर छ, अलिकति स्लोअर पनि धेरै, एट द सेम टाइम स्लोअर पनि छ। यहाँ सेकेन्डरी डिभाइसेसहरू जेनरली स्लोअर नै हुने गर्छ कम्पेयर टु प्राइमरी डिभाइस, त्यो त भन्नै पऱ्यो है। स्टोरेज स्पेस फर लेस देन अ डलर, सिडिज आर इन्सर्टेड इन सिडी ड्राइभ बिल्ड इन सिपियु क्याबिनेट, दे आर पोर्टेबल एज यु क्यान इजेक्ट द ड्राइभ रिमुभ द सिडी एन्ड क्यारी इट विथ यु। यो त अभियसली कुरा हो, सिडी ड्राइभभित्र हामीले सिडी राख्छ, चाहेको बेला राखिन्छ, चाहेको बेला निकालिन्छ, सो द्याट इट इज इट क्यान बी रिमुभल होइन, इजेक्ट गर्न मिल्छ त्यो भनेको है। अब जेनरली चाहिँ हाम्रो के छ भने तिनवटा खाले सिडी रोमहरू सरी सिडी चाहिँ हामीले तिनवटा खाले देखिरहन्छ है। एउटा सिडी रोम भन्छ है, अब कुनै कुनै सिडी यस्तो खाले देखिरहेको छ जसमा चाहिँ हामीले सिडी ल्याएपछि त्यसमा हामीले केही पनि होइन, पहिला पहिला ब्ल्याङ्क सिडीहरू पाइन्थ्यो है। अब तिमीहरूले थाहा छ कि थाहा छैन, पहिला पहिला गीतहरू राख्नु पऱ्यो भने होइन ब्ल्याङ्क सिडी ल्याएर त्यसमा राखिन्थ्यो, त्यो चाहिँ के भयो रिराइटेबल भयो होइन, त्यसमा मैले राइट पनि गर्न सकिरहेको छु। अब त्यस्तो खाले सिडीहरू हुन्छ जुन चाहिँ एकदम गेमिङ पर्पजको लागि बनाएको सिडी, अरू कुनै एप्लिकेसनको लागि बनाएको सिडी, त्यसलाई चाहिँ के गर्न मान्छ खालि रिड मात्र गर्नु मिल्छ त्यसलाई। त्यसमा त्यस जस्तो मैले अफिस 365 कुनै एउटा के अरे प्याकेज लिनको लागि मैले एउटा सिडी ल्याएँ भने त्यसलाई मैले इन्स्टल गरेँ र चलाएँ भने अब त्यो त्यसमा भएको अफिसलाई चाहिँ मैले फाल्न मिल्दैन क्या, मैले त्यसमा केही पनि अपडेट पनि गर्न मिल्दैन, राइट पनि गर्न मिल्दैन, खालि रिड मात्र गर्न मिल्यो राइट गर्न मिल्दैन, त्यसलाई भन्छ सिडी रोम होइन। सिडी रोम भनेको ओन्ली क्यान पर्फर्म रिड अपरेसन है। सिडी रोम तिनवटा टाइपको छ, सिडी रोम, त्यसपछि सिडिआर होइन रेकर्डेबल भन्छ, अनि अर्को भन्छ रिड के अरे रिराइटेबल, फेरि रिराइट गर्न मिल्ने होइन। फर्स्टमा द डाटा अन दिज सिडिज आर रेकर्डेड बाई द म्यानुफ्याक्चरर प्रोप्राइटी होइन सफ्टवेयर, अडियो भिडियोज आर रिलिज एन्ड सिडी रोम, ठिक छ। यो चाहिँ के गरेको हुन्छ भने जसले म्यानुफ्याक्चर गरेको हुन्छ उसले नै त्यो सिडीमा पहिलेदेखि नै डाटाहरू राखेर पठाइदिनु, सो द्याट वी क्यान होइन त्यसलाई हामीले चाहिँ चेन्ज गर्न मिल्दैन, हामीले राइट चाहिँ गर्न मिल्दैन। सेकेन्डमा भन्छ कम्प्याक्ट डिस्क रेकर्डेबल, डाटा क्यान बी रिटर्न बाई द युजर वन्स अन द सिडिआर, इट क्यान नट बी डिलिटेड अर मोडिफाइड लेटर हो। अब एकचोटि राइट गरेपछि चाहिँ हामीले चाहिँ हुन्छ नि त्यसमा चाहिँ के गर्न मिल्दैन, डिलिटहरू गर्न मिल्दैन, मोडिफाई गर्न मिल्दैन त्यसमा चाहिँ है। अब अर्को भन्छ रिराइटेबल, डाटा क्यान बी रिटर्न एन्ड डिलिटेड अन दिज अप्टिकल डिस्क वान्स अगेन एन्ड अगेन। यो चाहिँ सिम्पल पेन ड्राइभमा गरे जस्तै भयो, पेन ड्राइभमा हामीले एभ्री टाइम हामीले गीतहरू राख्दै फाल्दै गीतहरू राख्दै फाल्दै गर्न मिल्छ, त्यो रिराइटेबल भयो। एकचोटि गीत राखेपछि हामीले त्यसलाई फाल्न मिल्दैन, द्याट इज रेकर्डेबल ओन्ली। गीत पनि राख्न मिल्दैन भने द्याट इज के वन रिड ओन्ली मेमोरी। सो द्याट सिडिज क्यान बी क्लासिफाइड इन्टु 3 होइन, द्याट इज सिडी रोम ओन्ली क्यान बी रिड, सिडिआर ओन्ली क्यान क्यान राइट के अरे क्यान पर्फर्म राइट अपरेसन बट ओन्ली वन्स होइन। अनि लास्टमा भनेको सिडिआरडब्ल्यू भन्छ, द्याट इज वी क्यान राइट अगेन एन्ड अगेन है। यो चाहिँ सिडी ड्राइभ भयो। अर्को डिभिडी राइट भन्छ सरी होइन, डिभिडीको फुल फर्म के हो थाहा छ कसैलाई? डिजिटल भर्सटाइल, डिजिटल भिडियो डिस्प्ले पनि भन्दा हुन्छ होइन के है। ल अब यो डिभिडी चाहिँ हामीले जेनरली हाम्रो के अरे सिडी र डिभिडीमा के डिफरेन्स छ होला थाहा छ?
सिडी र डिभिडी जस्तो लाग्छ, एउटा जस्तो लाग्छ नि हामीलाई होइन. जस्तो एउटा एउटा हामीलाई एउटा आउँथ्यो नि त्यो के अरे त्यो रेक्ट्याङ्गल वाला जस्तो एउटा आउँथ्यो नि, थाहा छ? रेक्ट्याङ्गल वाला जस्तो चक्का आउँथ्यो नि, हामीले त्यो राख्थ्यो अनि त्यसलाई. हजुर, के भनेको कसैले? डिभिडी देखाएको छैन यहाँ तिमीले? त्यो पनि डिभिडी देखाएको छैन होइन. पहिला पहिला तिमीहरूले त्यो घरमा त्यो टिभीमा हेर्नु त पर्दाखेरि होइन. देखेर क्यासेट प्लेयर जस्तो होइन सर, हजुर हजुर, क्यासेट प्लेयर जस्तो होइन सर, त्यो एउटा हाल्छ नि भित्र म्याग्नेटिक टेप जस्तो हो नि होइन सर, हो. तिमीले त्यो पहिला पहिला टिभी, पहिला पहिलाको टिभीमा अब आजभोलि त खतरा त्यो स्मार्ट टिभीहरू आएको छ होइन. पहिला पहिला त के टेक गर्नु भन्छ पर्थ्यो? तपाईँ हजुर, के अरे टेक भन्थ्यो पहिला पहिला हामी सानो हुँदाखेरि हो, टेप हो, सबैले टेप हो, टेप टेप हो, एकदम एक्जाम्पल टेप भन्थ्यो होइन. हामीले चाहिँ पहिला पहिला त आज हामीले त्यो पहिला पहिला रिप्ले रिवाइन्ड वाला क्यासेटहरू चलाउँथ्यो, त्यो कतिले देखाएको छ आज तिमीले देखाएको छैन होला सायद होइन. त्यो रिप्ले रिवाइन्ड गर्थ्यो मेरो घरमै छ, ए छ अझै, त्यो मेरै च्याप्प्या अगाडि छ ल्याएर राखिदियो अनि रिप्ले रिवाइन्ड गर्थ्यो. त्यसलाई हामीले फरवर्ड गर्नुपर्ने, चक्का घुमा घुमाइ गर्नुपर्थ्यो त्यहाँ. त्यस्तो उल्टो फेस वाला उल्टो हामीले बना उल्टो बनाउनु उल्टो बनाउनु पर्थ्यो, उल्टो बनाएर राखेको उल्टो हुन्थ्यो सुल्टो त्यही त नि, त्यो रिप्ले गर्नलाई समथिङ के गर्नु पर्थ्यो, फरवर्ड गर्नलाई सोचेको गर्नु पर्थ्यो. त्यो त त्यो बेलाको युज देखि आज आजभोलि हामीसँग स्मार्ट टिभी छ होइन, जसमा चाहिँ हामीले पेन ड्राइभ राखेर अरू सर्टेन प्रोजेक्सनको त्यो के अरे के भन्छ अरे त्यो केबलहरू जोडेर चाहिँ होइन हामीले चाहिँ यतिकै हेर्न सकिन्छ. तर अर्को कुरा के पनि छ भने हामीले होइन के अरे डिभिडी प्लेयर होइन, डिभिडी प्लेयर हामीले टेप भन्दा थियो होइन, जेनरली टेप नै भन्छ त्यसलाई. त्यो अनि के हुन्थ्यो भने त्यस त्यो टिभी त्यसलाई जोडेर चाहिँ हामीले त्यसमा के अरे हामीले चक्काहरू हालेर चाहिँ के गर्थ्यो, हामीले फिल्महरू हेर्थ्यौँ होइन, अरू कुनै गीतहरू हामीले से हेर्थ्यौँ. त्यो बेला त्यसरी काम हुन्थ्यो है. अब यसमा पनि हुने त अप्टिकल डिभाइस नै हो होइन, यसमा पनि अप्टिकल डिभाइस नै हो, ठिक छ. तर यसले चाहिँ के गर्छ भने यो चाहिँ अलिकति के हुन्छ फास्टर हुन्छ भने अप्टिकल डिभाइस द्याट क्यान स्टोर 15 टाइम्स द डाटा हेल्ड बाई द सिडी. सिडीले भन्दा चाहिँ 15 गुणा चाहिँ के गर्छ अरे डाटाहरू स्टोर गर्नु चाहिँ यसले के गर्छ अरे हेल्प गर्छ भन्छ है. दे आर युजली युज टु स्टोर रिच मल्टिमिडिया फाइल्स द्याट निड हाई स्टोरेज क्यापेसिटी होइन. डिभिडी इज अल्सो कम इन 3 भर्सटाइल, रिड ओन्ली, रेकर्डेबल एन्ड रिराइटेबल. हुने डिभिडी जस्तै सिडी जस्तै यो पनि रिराइटेबल छ, रिड ओन्ली छ, रेकर्डेबल छ. त्यही भएर अलिकति राम्रो सिडी भन्दा चाहिँ डिभिडी के भयो अलिकति राम्रो भयो है. ओके, अब अर्को आउँछ रिमुभेबल डिभाइसहरू होइन. रिमुभेबल डिभाइसहरू हामीले धेरै देखेको पनि छ होइन. हाम्रो पहिला पहिला युज हुने के अरे मेमोरी डिस्क, के अरे मेमोरी कार्डहरू, आजभोलि मेमोरी कार्ड त युज हुन्छ होइन. फ्लपी डिस्कहरू जुन चाहिँ एकदम आउटडेटेड भइसक्यो होइन. म्याग्नेटिक टेप्सहरू होइन, पेन ड्राइभहरू होइन, अनि युएसबी केबलहरू होइन, डिस्क प्याक्सहरू होइन, डिफ्रेन्ट काइन्डको यो चाहिँ रिमुभेबल इस्यु रहेछ. सो द्याट अघिको पनि रिमुभेबल हुन्थ्यो होइन, अघिको सिडी पनि रिमुभेबल हो होइन, ठिक छ नि. त्यो कुरा यहाँ पनि आएको छ, सिडी डिभिडी होइन, ब्लु रे डिस्कहरू होइन, कतिले देखाएको छ ब्लु रे डिस्कहरू होइन. यो चाहिँ हाम्रो यसमा रिमुभेबल स्टोरेजमा पर्छ है. रिमुभेबल स्टोरेज इज एन एक्सटर्नल डिमिडा. अब नामै रिमुभेबल भएपछि हामीले के गर्न मिल्छ, यसलाई निकाल्न मिल्छ, इजेक्ट गर्न मिल्छ होइन, इजेक्ट गर्न मिल्छ. मिडिया डिभाइस द्याट इज युज बाई अ कम्प्युटर सिस्टम टु स्टोर डाटा एन्ड युजली दिज आर रिफर टु एज दि रिमुभेबल डिस्क ड्राइभ्स अर द एक्सटर्नल ड्राइभ्स है. एक्सटर्नल भन्ने बित्तिकै सेकेन्डरी मिडिया भइहाल्यो. रिमुभेबल स्टोरेज इज एनी टाइप अफ स्टोरेज डिभाइस द्याट क्यान बी रिमुभ इजेक्टेड फ्रम अ कम्प्युटर सिस्टम वाइल द सिस्टम इज रनिङ, ठिक छ. रिमुभेबल स्टोरेज मेक्स इट इजियर फर युजर टु ट्रान्सफर डाटा फ्रम वान कम्प्युटर सिस्टम टु एनदर सिस्टम. अब यो पोर्टेबल हुन्छ होइन, रिमुभेबल भन्ने बित्तिकै पोर्टेबल भइहाल्छ, अब्भियसली पोर्टेबल हुन्छ होइन. किनकि रिमुभेबल गर्न सक्ने भनेपछि त अब्भियसली त्यसलाई हामीले बोकेर अर्को ठाउँमा पनि लान सकिन्छ जेनरली होइन. त्यही भएर पोर्टेबल भएपछि चाहिँ के हुन्छ भने हामी एउटा एउटा कम्प्युटरबाट अर्को कम्प्युटरबाट पनि डाटाहरू ट्रान्सफर चाहिँ गर्न सकिन्छ कि विथ द हेल्प अफ दिस काइन्ड अफ स्टोरेज डिभाइसेस, रिमुभेबल स्टोरेज डिभाइसेस है. इन अ स्टोरेज फ्याक्टर्स द मेन बेनिफिट अफ रिमुभेबल डिस्क इज द्याट दे क्यान प्रोभाइड द फास्ट डाटा ट्रान्सफर रेट एसोसिएटेड विथ द स्टोरेज एरिया नेटवर्क. अब हाम्रो जुन चाहिँ यो सिडी छ, यो डिभिडी छ होइन, एसडिडी छ, त्योभन्दा चाहिँ अलिकति हाम्रो यो जुन जसमा चाहिँ सर्कुलर मोसन युज भएको हुँदैन, सर्कुलर रोटेसनहरू युज भएको हुँदैन, त्यो चाहिँ अलिकति के हुन्छ फास्टर हुन सक्छ है. हाम्रो पेन ड्राइभ अलिकति पेन ड्राइभहरू आजभोलिको पेन ड्राइभ पनि एसएसडी पेन ड्राइभहरू युज भएको छ भने त्यो चाहिँ अलिकति त्यसको डाटा ट्रान्सफर रेटहरू चाहिँ के छ अलिकति फास्ट छ है. अब यसको टाइप्सहरू हेऱ्यो भने होइन, अप्टिकल डिस्क जुन चाहिँ सिडी डिभिडी अघि भएको थियो होइन, मेमोरी कार्डहरू होइन, फ्लपी डिस्कहरू ठिक छ, म्याग्नेटिक टेप्सहरू होइन,
यो फ्लपी डिस्क त एकदम अहिले त आउटडेटेड भइसक्यो, पाउँदा नै पाउँदैन। त्यसको साइज पहिला पहिला त्यो बेला चाहिँ एकदम खतरा मानिन्थ्यो होइन, पहिला पहिला फ्लपी डिस्क ठ्याक्कै सिडी जस्तो हुन्छ होइन, ठ्याक्कै लगाएर कहिले कहिले तिमीहरू त्यो बुक किन्दाखेरि अगाडिपट्टि एउटा डिस्क सानो जस्तो दिन्छ नि, थाहा छ, थाहा नि तिमीलाई, कतिले थाहा छ होला होइन, नत्र ल्यापटप किन्दा पनि एउटा सानो, एउटा एकदम सानो दिन्छ तिमीलाई, एउटा ठ्याक्कै गोलो गोलो जस्तै हुन्छ एउटा दिन्छ नि होइन, याद छ भने होइन। अनि त्यसले चाहिँ के गर्छ मलाई त ठुलै दिएको थियो, हो र, मलाई त हजुर, ठुलै खालको सिडी दिएको थियो त्यो त्यसो भए ल्यापटप सिडी नै किन्दा। होला होइन, फ्लपी डिस्क भन्ने एउटा सानो हुन्छ, एकदम आउटडेटेड भइसक्यो आजभोलि, यो युज नै हुँदैन, किनकि यसको साइज भनेको एकदम सानो धेरै सिडी जस्तो होइन सर, पहिला हो डिस्नी किन्दाखेरि आउने होइन सर, हो पहिला पहिला स्कुलमा हुँदाखेरि चाहिँ हो क्या अरे, 2 क्लासमा पढ्दाखेरि देखाएको थियो, पहिला सिआरटी हुन्थ्यो नि त, त्यति बेला अँ ठुलो लाग्थ्यो त्यही ल्यापटप त, भन्नु। अँ पहिला पहिला त युज हुन्थ्यो, आजभोलि आजभोलि त युजै हुँदैन भनौँ न, एक धेरै नै भइसक्यो, आउटडेटेड नै भइसक्यो एकदम होइन, किनकि आउटडेटेड भएको रिजन चाहिँ यसको साइज हो क्या, एकदम सानो साइजको हुन्छ, जम्मा लेस देन 8 MB होला, 8 MBको त आजभोलि त हाम्रो एउटा गीत नै हुनसक्छ होइन, एउटा इमेज नै 8 MBको हुनसक्छ होइन, तिम्रो डिएसएलआरले खिचेको छ भने इमेज नै 25 MBको हुन्छ, र इमेज चाहिँ 25 इमेज के अरे मेगा पिक्सलको हुन्छ भने होइन, त्यो 8 MBको त कामै भने, त्यही भएर त्यो आउटडेटेड भइसक्यो, अहिले युज पनि हुँदैन, कतै कतै युज होला होइन, आफ्नो ठाउँमा छ, तर जेनरली चाहिँ आजभोलि बिकज वी निड मोर स्टोरेज के, हामीलाई जति आजभोलि जति स्टोरेज भए पनि होइन, हामीले मोबाइल किन्दा पनि मलाई 128 GBको भएको चाहिन्छ स्टोरेज, अरू त्यो नभएर मलाई मेमोरी कार्ड पनि छिराएर पनि मलाई स्टोरेज पुग्यो, त्यही भएर स्टोरेजको एकदम भोको छ आजभोलि हामी होइन। ओके यो भयो रिमुभेबल होइन, पेन ड्राइभ, अब पेन ड्राइभको बारेमा के नै भनौँ भने तिमीलाई थाहा छ, पोर्टेबल हुन्छ, सेकेन्डरी डिभाइसको के हो एक्जाम्पल हो होइन, पेन ड्राइभ इज अ पोर्टेबल मेमोरी डिभाइस द्याट युज अ सोलिड स्टेट एसएसएम, सोलिड स्टेट इज के अरे मेमोरी युज गर्ने भएको अलिकति फास्ट हुने भयो कि यो है, रेदर देन म्याग्नेटिक फिल्ड, यसमा चाहिँ त्यो रोटेसन हुँदैन, अभियसली यो रोटेसन भएको देख्दैनौ। अब सोलिड स्टेटमा चाहिँ के हुन्छ भने चिप युज गरेको हुन्छ क्या, चिप भन्ने हाम्रो ऱ्याममा रोममा होइन सबैमा के युज गरेको हुन्छ, चिप मेमोरी युज गरेको हुन्छ, चिप भन्ने बित्तिकै अब ब्याङ्किङको कुराहरू आउँछ, जस्तो इभेन्ट ब्याङ्किङ, अड ब्याङ्किङ भन्छ होइन, अड डाटा एउटा ठाउँबाट इभेन्ट डाटा अरू ठाउँबाट आउने भएको रहेछ, अलिकति त्यसलाई स्पिड अप गरेको रिजन चाहिँ त्यही हो क्या, ब्याङ्किङको कन्सेप्ट पनि युज हुन्छ होइन, त्यही भएर यसमा चाहिँ अघि जस्तो रोटेसन युज हुँदैन, यसमा चाहिँ युज हुने भनेको के हो कि एसएसएम सोलिड स्टेट मेमोरी युज हुन्छ, सो द्याट यो के हुन्छ अलिकति फास्ट हुन्छ है, त्यही भएर एउटा पेन ड्राइभबाट तिमी डाटा ट्रान्सफर गर्नु र एउटा हार्ड ड्राइभबाट ट्रान्सफर गर्ने बेला पेन ड्राइभले जित्छ है, इट इज अल्सो कल्ड युएसबी ड्राइभ, कि ड्राइभ अर फ्ल्यास मेमोरी पनि भन्न सकिन्छ, इट युजेस टेक्नोलोजी सिमिलर टु ऱ्याम एसएसएम द्याट इज नन भोलेटाइल, ऱ्याम जस्तै बिहेभियर हो तर यो के हुन्छ नन भोलेटाइल हुन्छ, ऱ्याम जस्तै बिहेभियर भन्ने बित्तिकै हामीले के गर्नु मिल्छ यसमा राइट गर्ने अप्सन चाहिँ हाम्रो छ है, इट इज एन इपी इइपी रोम बेस्ट फ्ल्यास मेमोरी विच क्यान बी रिपिटेडली इरेज एन्ड रिटर्न युजिङ इलेक्ट्रिक सिग्नल, अब हामीले कम्प्युटरको हेल्पबाट यसलाई इरेजहरू गर्न मिल्छ, इलेक्ट्रिक सिग्नल भनेको कम्प्युटर जसलाई चाहिँ हामीले निकालिरहनु पर्दैन होइन, एभ्री टाइम हामीले पेन ड्राइभबाट केही डिलिट गर्नु पऱ्यो भने पेन ड्राइभलाई हामीले इन्सर्ट गर्नु पऱ्यो, त्यसलाई चाहिँ हामीले अब त्यसबाट कम्प्युटरको हेल्पबाट डिलिट गर्न सकिन्छ होइन, त्यसपछि हामीले त्यसलाई इजी गरे भइहाल्यो, सो द्याट इइपी रोम भनेको चाहिँ त्यस्तो खाले भयो है, अब ब्लु रे डिस्क भन्छ यस्तो खाले होइन, देखाएको छ यस्तो पहिला देखा छ देखाएको छ है, ब्लु रे डिस्क पछाडिपट्टि, पछाडिपट्टि त्यो सिडीहरूको रङ्गी चङ्गी जस्तो, इन्द्रेणी जस्तो हुन्छ, यसको चाहिँ खैरो खालको हुन्छ होइन, ग्रे हो कलरको हुन्छ है। हो है, यसको अगाडि चाहिँ ब्लु रे डिस्क भन्छ, अब यसमा चाहिँ ए यो पनि अप्टिकल डिस्क फर्मेट नै हो, सिडी र डिभिडी, किनकि यसमा पनि काम चाहिँ सबै त्यस्तै नै हुन्छ, सिडी डिभिडी जस्तै हुन्छ, यो चाहिँ अलिकति के हुन्छ भने यसको हाई क्यापेसिटी अप्टिकल डिस्क मिडियम भन्छ, यो जेनरल चाहिँ रेकर्डिङको लागि होइन, हाम्रो रिराइटिङको लागि अनि प्लेइङ ब्याकको लागि चाहिँ के गर्छ, भिडियोहरू जेनरली भिडियोहरू पहिला पहिलाको जमानामा चाहिँ भिडियोहरू, अब पहिला पहिला त के हुन्थ्यो भने यस्तो स्टोरेज डिभाइसेसहरू युज हुँदैन, पहिला पहिला गीतहरू राख्नु पर्यो जानु पर्यो नि तिमीहरू त्यो मोबाइल को ठाउँमै जानु पर्थ्यो, आजभोलि त हाम्रो ज हामीसँग इन्टरनेटको त्यो इन्टरनेट म पढ्दासम्म पनि इन्टरनेटको त्यस्तो बेसी फेसिलिटी भइसकेको थिएन क्या होइन, आजभोलि सबैको घरमा इन्टरनेट हुन्छ होइन, स्टोरेज तिमीहरू क्लाउडको स्टोरेज युज गर्छौ होइन, तिमीहरू गुगलको स्टोरेज युज गर्छौ, सो द्याट क्लाउड कम्प्युटिङको आवश्यक के अरे यो भइरहेको छ, तर त्यो बेला स्टोरेजको कमी चाहिँ के हुन्थ्यो भने थिएन, अनि त्यो बेला चाहिँ हामीले डिस्कहरू किन्नै पर्थ्यो होइन, अनि यस्तैमा चाहिँ गीतहरू सेभ गरेर होइन रेकर्डहरू गरेर चाहिँ हामीले के गर्नु पर्थ्यो सुन्नु पर्थ्यो होइन, अनि अ ब्लु रे डिस्क इज एन अप्टिकल स्टोरेज मिडिया युज टु स्टोरेज हाई डेफिनेसन भिडियोज होइन, अब त्यो बेला एचडी भिडियो होइन हाई डेफिनेसन भिडियो स्टोर गर्न चाहिँ हामीले ब्लु रेहरू चाहिँ युज गर्नु पर्थ्यो है, इट वाज डेभलप फर रेकर्डिङ एन्ड प्लेइङ ब्याक हाई डेफिनेसन होइन, सिडीमा चाहिँ अलिकति त्यसको लो डेफिनेसन यो स्टोर हुन्थ्यो भने यसमा चाहिँ अलिकति हार्ड हाई डेफिनेसन चाहिँ युज भएको हुन्छ है, अब ब्लु रे डिस्क क्यान होल्ड मोर इन्फर्मेसन देन अदर अप्टिकल मिडिया
होइन अब हार्ड डिस्क ड्राइभ हा सरी हाई डेफिनेसनको स्टोरेज गर्ने भन्ने बित्तिकै अलिकति यसको स्टोरेज पनि के हुनु पऱ्यो, अलिकति हाई हुनु पऱ्यो होइन, बिकज अफ द ब्लु लेजर द ड्राइभ युजेस द लेजर इज एक्चुली ब्लु भायोलेटेड भायोलेट बट ब्लु रे रोल्स अफ द टङ अ लिटल इजियर देन ब्लु भायोलेटेड होइन, पहिला यसको नाम चाहिँ एक्चुली त्यो कलर चाहिँ ब्लु भायोलेटेड हुन्छ होइन, तर ब्लु रे भन्न सहिलो भनेको भएर चाहिँ यसलाई चाहिँ ब्लु भायोलेट नभनिकन चाहिँ ब्लु रे मात्र भनेको है ओके. अनि ब्लु रे डिस्क क्यान स्टोर अप टु 128 GB को डाटा समयले के हुन्छ स्टोर चाहिँ गर्छ. हाम्रो सिडीहरूले चाहिँ जेनरली हाम्रो 2 GB धेरै भयो 2 GB 4 GB को गर्न सक्छ भने यसले चाहिँ 128 सम्मको के गर्छ यसले चाहिँ स्टोर गर्न सक्छ है. अब अर्को आयो म्याग्नेटिक टेप, ल अहिलेको कुराहरू आयो ठ्याक्कै होइन म्याग्नेटिक टेप ठिक छ. म्याग्नेटिक टेप भनेको के हो, इज अ टाइप अफ फिजिकल स्टोरेज मिडिया फर डिफ्रेन्ट काइन्ड्स अफ डाटा होइन. म्याग्नेटिक टेप इज अ थिन लङ न्यारो प्लास्टिक स्ट्रिप कोटेड विथ द म्याग्नेटाइजेबल सब्सटेन्स. यो देख्छ यो यो अघि मैले भनेको कुराहरू नि, यो नि ठ्याक्कै अघि सिडीको के अरे हाम्रो बच्चा बेलाको यो हुन्छ नि एफएममा एफएम भन्दा रेडियोमा लगाउने कुराहरू जस्तो हामीले राख्थ्यो रिप्ले रिवाइन्ड गर्नु पर्थ्यो होइन, ठ्याक्कै त्यही हो म्याग्नेटिक है. देखेछ होला यो त धेरैले रिल भन्थ्यो या अब त्यो बेला चाहिँ पहिला के गर्नु पर्थ्यो भने हामीलाई चाहिँ केही कुरा गीतहरू त्यो बेला सिडीको जमाना पनि त्यस्तो विधि थिएन, म बच्चा हुँदाखेरि चाहिँ होइन सिडीको पनि त्यस्तो विधि लोकप्रियता छैन किनकि सिडी चलाउनलाई कम्प्युटर चाहिन्थ्यो, कम्प्युटर त्यो बेला अलिकति सबैको घरमा थिएन, अलिकति हुन्छ नि सबैको घरमा हुन्थेन, अनि डिभिडी प्लेयर चाहिन्थ्यो होइन सिडी चलाउनलाई चाहिँ, त्यही भएर डिभिडी प्लेयर पनि सबैसम्म सबैको घरमा हुन्थेन. त्यो बेला डिभिडी प्लेयर भयो भने चाहिँ हो कस्तो खतरा मान्छे रहेछ जस्तो सुनिन्थ्यो होइन, आजभन्दा कमन कुरा भयो होइन. अनि त्यो बेला चाहिँ के हुन्थ्यो भने यस्तै या यो एउटा रेडियो किन्ने अनि त्यसमा चाहिँ यो राख्नु पर्थ्यो, अनि गीतहरू रेकर्डिङ गर्ने फेरि इलिगल थियो होइन, मैले कुनै गीत चाह्यो भने त्यो गीत चाहिँ त्यो ठाउँमा गएर चाहिँ राख्दिनँ भन्नु पर्दाखेरि इलिगल मानिन्थ्यो क्या, त्यो बेला चाहिँ गीतहरू डबिङ गर्ने भन्थ्यो नि होइन, त्यो बेला चाहिँ इलिगल मानिन्थ्यो, समाउँथ्यो पनि त्यस्तो गर्नेलाई चाहिँ होइन. सो द्याट क्यासेट भन्छ क्यारियरलाई, क्यासेट क्यासेट एक्ज्याक्टली हो क्यासेट क्यासेट प्लेयर होइन क्यासेट हो एक्ज्याक्टली होइन. अब त्यो अर्को गोलुलाई त्यो सिडीलाई चाहिँ मैले चक्का भन्छ, तिमीले सायद चक्कै भन्थ्यो होला होइन के भन्छ होइन, यसलाई चाहिँ क्यासेट क्यासेट प्लेयर चक्का, त्यसलाई चाहिँ चक्का हुँदै यसलाई चाहिँ हामीले क्यासेट प्लेयर क्यासेट हो एकदम क्यासेट है, त्यो टाक्का लगाएर डट पेन राखेर घुमा घुमै गर्नु थियो औडा लाग्थ्यो ल ओके. त्यसो भए द टेप इज वाउन्डेड ओभर अ स्पुल होइन, यसको बारेमा चाहिँ ल त्यसो भए तिमीहरूको टाइम पनि सकिन लागेछ होइन, त्यसको बारेमा चाहिँ त्यसो भए म फर्दर भोलि चाहिँ डिस्कस गरौँ है त्यसको म्याग्नेटिक टेपको बारेमा चाहिँ है, त्यहाँबाट चाहिँ भोलि गरौँ भोलि गरौँ ल ओके. ल केही क्वेसन छ तिमीहरूलाई कसैलाई? छैन.